ब्रह्म आनन्दको अभिवादन। ब्रह्म आनन्दको अभिवादन यो सधैँको सबैको वास्तव सनातन स्वरूप हो। सबैको संसारका सबैको सधैँको वास्तविक सनातन नित्य स्वरूप त्यो हो ब्रह्म आनन्द। ब्रह्म रूपले आनन्द। ब्रह्म भनेको शिव, शिव भनेको ब्रह्म, ब्रह्म भनेको परमात्मा, परमात्मा भनेको भगवान। भन्नाले यस्तो ब्रह्म आनन्दलाई अभिवादन। संसारका हामी सबैलाई सबैभन्दा आवश्यक अनिवार्यता के छ भने मृत्युमय शरीर र नाशवान संसारको विकल्पलाई वर्तमानमा लिइरहनु पर्ने हुन्छ सबैको अमर परम कल्याणको लागि। सबैको अमर परम कल्याणको लागि मृत्यु बोकेको शरीरको विकल्प त्यसलाई लिनुपर्छ। साथसाथै नाशवान संसारको विकल्पलाई लिनुपर्छ। विकल्प भनेको यसको सट्टामा विकल्प भनेको मृत्युलाई बोकेको शरीरको सट्टामा विकल्प भनेको नाशवान संसारको सट्टामा त्यो संसारका वर्तमान सबै मानिसलाई वर्तमानमा गरिहाल्नु सबैभन्दा आवश्यक हुन्छ। किनभने जो मृत्युलाई बोकेको शरीर छ त्यो त कसैको लागि पनि निश्चित छैन। कति बेलासम्म रहने हो आफ्नो आफ्नो शरीर भन्ने कुरा त कसैलाई पनि निश्चय छैन। कोही पनि निर्धक्क छैन। मेरो शरीर रहिरहन्छ भन्नेमा त कसैलाई पनि ढुक्क छैन नि। चाहे मुखले भनु या नभनु, भित्रबाट त सबै मृत्युलाई त ख्याल गरिरहेको भइन्छ। चाहे कुनै ठाउँमा यात्रा गर्न जाँदा होस् या भले बसिरहेकै अवस्था होस्, किनभने शरीर त हामी देखिरहेका छौँ। बसिरहेकाको पनि ढलिराखेको छ, उभिराखेको पनि अचानक ढलिराखेको छ, हिँडिराखेको पनि अचानक ढलिराखेको छ। सवारीहरूमा सवार हुँदा पनि अचानक मरेको हामी सुनेकै छौँ। ती सबैदेखि हामी अछुत्त होइनन्, तिनीहरूदेखि हामी अलग्गै त होइनन्। त्यसैले दूरदर्शिता भविष्यको कुरालाई आज देख्न सक्ने क्षमता हरेक मानिसमा हुनु जरुरी छ, सबैभन्दा जरुरी छ। किनभने शरीरको त मृत्यु हुन्छ हुन्छ, चाहे आज होला, चाहे भोलि होला, चाहे 10 वर्षपछि होला, चाहे 50 वर्षपछि, चाहे 100 वर्षपछि, तर हुन्छ हुन्छ।
100 वर्ष बित्यो त केही समय लाग्दैन। जसरी आजसम्म जन्मेदेखि जो आफूको उमेर हो, यहाँसम्म आउँदा त हिजो जस्तै लाग्छ, अस्ति जस्तै लाग्छ। तर यति बेला त आफ्नो उमेर यति भइसक्यो नि, त्यस्तै भले 100 वर्ष पर किन नहोस्, त्यो त भोलि आइहाल्छ। त्यसकारणले जो बेहोर्नै पर्छ, बेहोर्नु बिना अरू कुनै उपाय छैन। डाक्टर साहब धेरै हुनु होला साथीहरू, तर उहाँहरूको काम हो अन्तिम शरीर भएपछि अब यो शरीर अब रहँदैन है, त्यही भन्नुहुन्छ अन्त्यमा। खै त सधैँ रहने कहाँबाट, कसको आश्वासनबाट? त्यसैले निकासलाई अहिलेदेखि लिइरहनु पर्छ। निकास लिने हो, निकास लिएर आफू मजबुत भएर रहने हो। अनि आफ्ना कामकाजहरू जो हिजो अस्ति चलेका छन् त्यो आफ्नो प्रारब्ध भएसम्म, आयु भएसम्म त्यो चलिरहन्छ, त्यसमा घटबड हुँदैन। त्यसलाई हटाउँछु भनेर पनि कोही सक्दैन। त्यो आफ्नो ठाउँमा छ, त्यो रहोस्, त्यसले केही बाधा दिँदैन। हामीलाई चाहियो समाधान, मर्ने शरीरको समाधान, नाशवान संसारको समाधान, त्यो चाहियो हामीलाई। त्यही कुरा दिएको छ गीताले, त्यही कुरा दिएको छ वेद वेदान्तले, त्यही कुरा दिएको छ उपनिषदले। उपनिषद भनेको वेदको सार हो। उपनिषद मध्ये एउटा 100 उपनिषदहरू छन्, त्यसमध्ये एउटा बृहदारण्यक उपनिषद हो। त्यसमा निकास दिएको छ। मृत्यु बोकेको संसारको अभिमान गर्नेका लागि निकास दिएको छ। संसार मेरो हो भन्नेका लागि संसारको निकास दिएको छ। त्यो सबैलाई जरुरी छ, संसारका सबैलाई जरुरी छ। त्यो वर्तमानमै गर्नुपर्छ फेरि, किनभने शरीरको ठेगान छैन कसैको पनि, बच्चाको पनि, युवाको पनि, वृद्धको पनि। त्यहाँ बृहदारण्यक उपनिषदमा के निकास दिएको छ भने यो जाग्रत अवस्थालाई स्वप्न अवस्था जानेर स्वप्न अवस्था रूपले हेर्नुपर्छ भन्नुहुन्छ। किनकि यो जाग्रत अवस्था त स्वप्न अवस्था नै हो। जस्तो स्वप्न अवस्था त्यस्तै जाग्रत अवस्था। त्यसैले जाग्रत अवस्थालाई स्वप्न अवस्था नै हो भन्ने निश्चय गरेर स्वप्न अवस्थामा आफू रहने, स्वप्न अवस्था। अनि अब अहिले हामी स्वप्न अवस्थामा छौँ, किनभने जाग्रत अवस्थालाई स्वप्न जानेर स्वप्न अवस्थामा हामी अहिले आइपुगेका छौँ। अब फेरि भन्नुहुन्छ, उपनिषदमा फेरि भनिएको छ स्वप्न अवस्थालाई सुषुप्ति अवस्थामा विलय गरिदिनु। स्वप्न अवस्थालाई सुषुप्ति अवस्थामा विलय गरिदिनु। अब सुषुप्ति अवस्थामा त स्वप्न त विलय हुन्छ। जब हामी सुषुप्ति अवस्थामा पुग्छौँ, गाढ निद्रा अवस्थामा पुग्छौँ, स्वप्न त त्यहाँ विलय हुन्छ। त्यसैले अब हामी सुषुप्ति अवस्थामा आइपुग्यौँ। अब सुषुप्ति अवस्थामा त्यहाँ आनन्द छ, केवल आनन्द छ। त्यो आनन्द त ब्रह्मको आनन्द हो, शिवको आनन्द हो,
श्री राम को आनंद हो, श्री कृष्ण को आनंद हो, मुक्त स्वरूप को आनंद हो, मुक्ति को आनंद हो। अब त्यो आनन्द ब्रह्मको आनन्द हो भनेपछि अब सुषुप्ति अवस्था अब आएर ब्रह्म आनन्दमा विलय भयो। बाँकी रह्यो ब्रह्म आनन्द, बाँकी रह्यो ब्रह्म आनन्द। ब्रह्म त शिव हो, ब्रह्म त अमर हो, ब्रह्म त मोक्षको नाम, ब्रह्म त मुक्तिको नाम हो, ब्रह्म त जीवन मुक्तको नाम हो, ब्रह्म त देह मुक्तको नाम हो। यहाँ त आनन्दै आनन्द छ। अब पहिला देखिएको जो जागृत अवस्था, पहिला देखिएको जो स्वप्न अवस्था, पहिला देखिएको जो सुषुप्तिको अवस्था, यो तीन अवस्थाको त अहिले त अभाव भयो। जागृत र स्वप्नको अवस्था जो थियो सुषुप्तिमा जाँदा अभाव भयो, सबैको अनुभवको कुरा हो। अब सुषुप्ति जहाँ रह्यो, सुषुप्तिमा त आनन्दको अनुभव हुन्छ, त्यो त ब्रह्मको आनन्द हो। ब्रह्मको आनन्दको अनुभवमा जो सुषुप्ति अवस्थाको अनुभव थियो, जहाँ जागृत र स्वप्नको अभाव थियो, अब आएर सुषुप्ति अवस्थाको पनि अभाव भयो। अब यो तिनटैलाई भाव र अभावलाई जान्नेवाला त चेतन आफू, जान्नेवाला त ज्ञान स्वरूप आफू, जान्नेवाला त बोध स्वरूप आफू। त्यो बोधको नाम हो ब्रह्म। अब जागृत स्वप्नको जो भाव थियो र स्वप्नमा जो सुषुप्तिमा जो जागृत र स्वप्नको अभाव थियो, ती भाव र अभाव त दुईटैको अभाव भयो नि त। अब त बाँकी रह्यो त केवल आनन्द रूपले ब्रह्म मात्रै बाँकी रह्यो, आनन्द रूपले परमात्मा मात्रै बाँकी रह्यो। अब त सदाकाल आनन्दै आनन्द, परमात्मा रूपले आनन्द, आनन्दै आनन्द। यो त साक्षात शिव साक्षात्कार हो। यो त परमात्माको साक्षात्कार हो, यो त ब्रह्मको साक्षात्कार हो, यो त जीवन मुक्तिको साक्षात्कार हो, यो त देह मुक्तको साक्षात्कार हो। जसरी श्रीरामले 16 वर्षको उमेरमा यस्तो साक्षात्कार गर्नुभयो, जसरी श्रीकृष्णले आफ्नो गुरु साधीपनिमा गएर 64 दिन बसेर यो परमात्माको साक्षात्कार गर्नुभयो, त्यही साक्षात्कार अहिले संसारका हामीहरूले गरिरहेका छौँ। यही साक्षात्कारमा रहिरहनु हो जीवनको सर्वोत्कृष्ट सफलता, सधैँका लागि अमरता। यो हो मुक्ति मोक्ष। यो हो छैटौं दिन नवौं चरणको स्वयं प्रकाश यज्ञको 6औं दिनको अभिव्यक्ति। हरिओम तत्सत्।